एभ्रिवान म चाहिँ साजना चाम्लिङमा हैन अनि वेलकम टु माई भ्लग जिना चाहिँ कराउँदैछु के भयो तँलाई डिस्टर्ब गर्छस् मलाई अनि आज चाहिँ म बनाउँदैछु भेजी भन्दा नि त्यसमा एन्चोभी चाहिँ युज हुन्छ अस्ति नै बनाइदिएँ क्या सिबीको तरकारी अनि अङ्कलले के भन्दै रहेछ मासुलाई बिर्साउने तरकारी बनाइस् तैँले भन्नुहुँदै थियो क्या अनि फेरि हिजो चाहिँ हामी तरकारी किन्नु गएको थियौँ अनि अङ्कलले फेरि लिएर आऊ ल त्यो सिबी भन्नुभएको थियो अनि हिजो लिएर आएछ अनि आज बिहान चाहिँ हौ त पकाल अस्तिको जस्तै भन्नु छ त्यस्तो लेट्स कुक त्यो तरकारी एउटा चाहिँ त्यहाँ आएर सुतेको म त्यहाँ उभिएको थिएँ नि त मेरो खुट्टामा आएर सुतेको कि अनि आजको तरकारी पकाएको भिडियो चाहिँ अलिकति लामो हुनेछ तर यस्तो डिटेलमा हुनेछ कि तपाईँहरू खाना पकाउनु नआउने मान्छेलाई पनि यो भिडियो हेरेर तपाईँले त्यो तरकारी पकाउनु ट्राई गर्नुभयो भने नि फर्स्ट क्लास पकाउनु हुनेछ क्या सो अल्छी नगरी यसो हेरिदिनु होला अनि मेरो गफ पनि सुनिदिनु होला कतिजनाले चाहिँ ब्याकग्राउन्ड म्युजिक भन्दा बरु बेसी बोल्नु न तपाईँ बोलेको यस्तो राम्रो लाग्छ सुनिराख्नु मन लाग्छ भन्नुभएको थियो नि त सो यो टाइम चाहिँ मैले अति धेरै नै बोलेको छु किनभने मैले इयरफोन पनि लगाएको थिएँ नि त अनि आई होप यु विल इन्जोय गर्नु होला मैले चाहिँ दाल बनाउनु कि नबनाउनु भयो कि किनभने अङ्कल दाल खानु छोड्नु भएको छ क्या दालले मोटाउँछ अरे अनि मासु चाहिँ जहिले खाँदा हुन्छ अरे फेरि अङ्कलको लजिक कस्तो छ दाल भुडे त्यसै भन्छ त दाल धेरै खाएर मोटाइन्छ के त्यही भएर त्यस्तो भन्छ अरे क्या अनि मासु खाँदा चाहिँ केही हुँदैन अरे कति हाँस्नु झन् त अङ्कलले त्यस्तो मिठो भन्नुभयो मेरो तरकारीलाई त्यही भएर यसो रेसिपी सेयर गरिदिउँ न भनेर अरे क्या भिडियो बनाइदियो यो ट्रन चाहिँ लेट्स सी त्यस्तै मिठो बन्छ भन्दैन होइन पहिला यो सिबी चाहिँ पुरादेखि पाहाडमा क्या हाम्रो घरदेखि तल्लो घर किरणेम्पा बाजे भन्थ्यौँ त्यो बाजारकोमा कति धेरै फल्थ्यो यो वाला सिबी यो सिबी होइन अनि अलिकति आलु होइन अनि यो झिगे माछा अस्ति यही तरकारी नै पकाउँदाखेरि यो फ्राई गरेर राखेको थिएँ क्या इजी हुन्छ क्या फेरि फ्राई गर्नु फ्राई गरेर फ्रिजमा राख्यो भने पछि निकालो चट्ट लायो भइहाल्छ सो लु म यो केलाइसकेर आई विल बी ब्याक ओके मैले चाहिँ सिबी केलाएर ब्याक हुन्छु भनेको थिएँ बट मैले चाहिँ प्याज पनि काटेँ खोर्सानी आलु पनि काटेँ होइन सिबी पनि केलाइसकेर धोएर चट्ट भइसक्यो पकाउन स्टार्ट गर्थ्यौँ आज कस्तो सनी डे छ ब्युटिफुल सनी डे ल मैले चाहिँ स्टार्ट गरेँ तरकारी पकाउनु अलिकति मेथी लगाइदिउँ यो मेथीले खासमा के काम गर्छ क्या र पड्काउनै पर्ने हामी नेपालीहरूले चाहिँ एकछिनमा जिरा होइन खै यिनीहरूको मलाई टेस्ट चाहिँ खै थाहा छैन होइन त्यही पनि पड्काउनु पर्ने पड्काइदिइराखौँ तुमी मेरे है अनि यो भइसकेपछि चाहिँ प्याजहरू सुरुमा नलाउने यो आलुलाई चाहिँ मजाले रप्याउने होइन म चाहिँ यो भेजी तरकारी पकाउँदाखेरि आलु जुनमा लाइन्छ नि जुन तरकारीमा यसरी नै पकाउँछ क्या त्यो मजाले छोप्दै यसलाई चाहिँ मजाले हुन्छ नि रप्याउँदै पकाउने क्या अनि सुरुमा प्याजहरू लगायो भन्दा यो रपिँदा ओर्दा सबै प्याज र खोर्सानी डढिसक्छ नि त त्यही भएर म चाहिँ सुरुमा बेसार पनि लाउँदिनँ अनि जस्ट यो पड्काउने मसलाहरू छ नि त्यो मात्र उ गर्छु कि अनि त्यसपछि छोप्दै पकाउने ओफ आँखै टल्क्यो ए साँच्ची यो एकछिनमा भन्छु यो कहानी ल अनि अस्ति छ्यामाले चाहिँ क्या यो के अरे नस्पाती पनि पठाइदिनु भएको रहेछ क्या मलाई देखेको थिएन आज पो देखेँ हिजो देखेको थिएँ अनि भोलि खान्छु भनेर राखेको क्या यसपालि म दसैँमा पार जाँदाखेरि तपाईँहरूले देख्नुहुन्छ होला हाम्रो नस्पातीको बोट यति पुरानो हो नि कति जेनेरेसनले खाइसक्यौँ क्या मेरो छाप्पा बाजेको बाउले ड्याडीले आप्पाले रोप्नु भएको अरे सो यो खाइदिउँ न म चाहिँ इयरफोन लगाइरहेको छु क्या आज अस्तिको भिडियोतिर कस्तो नराम्रो ऊ के अब झन् फोनकै छेउमा गएर म बोलेको थिएँ नि त झन् सुनिँदैन होला भनेर र पनि कस्तो क्या म बोलेको त यत्रो सानो आवाज आइरहेको रहेछ त्यही भएर आज चाहिँ इयरफोन लगाउँछु एयरपोड लाउँदाखेरि पनि त्यस्तो राम्रो भोइस रेकर्डै हुँदैन रहेछ क्या सो आज चाहिँ इयरफोन लगाइरहेको छु इस्ट र वेस्ट पुरानो कुरा इज द बेस्ट भने जस्तै क्या
मैले यो इयरफोन चाहिँ खासमा मेरो थियो क्या, मलाई काकीले दिनुभएको थियो। अनि मैले एयरपोर्ट पाएँ नि त, उता काकीले युकेबाट पठाइदिनु भयो। अनि त्यसपछि यो चाहिँ मैले मेरो भाइलाई दिएको थिएँ क्या, एलबीलाई। लास्टमा त यही काम लागिरहेछ, लाग्ने भएछ। अनि होइन के भन्दै थियो, ल नि त तिम्रो एयरपोर्ट मलाई देऊ अनि यो इयरफोन लैजाऊ अरे क्या। तर यो इयरफोन लाउँदाखेरि चाहिँ बिर्सी गएर र झट्ट यस्तो सटसट हिँड्दाखेरि चाहिँ नि फोन लड्छ भन्ने ठुलो टेन्सन क्या। जेको पनि एउटा राम्रो एउटा नराम्रो। हाम्रो त पहाडमा के अरे घरमै त्यो नस्पातीको बोट, हामी त सानो हुँदाखेरि त्यो बोट त झन् यङ थियो नि त, कस्तो फल्थ्यो क्या। अनि त्यहीँ रुखमाथि पस्यो अनि पुरा ताछ्यो अनि खायो, खाइ नसक्यो फ्यात्त फ्याल्यो, फेरि कुन राम्रो हुन्छ ट्याप्प टिप्प खायो हुन्थ्यो। अनि एकचोटि नस्पाती हामीले उता इटरीको हटियामा किन्नु खोज्दा पो ठुलो मम्मीले तिमीलाई खान्छौ किनेर, म पहाडमा त्यहाँनिर सुँगुरलाई दिन्छु, तिम्रो चाहिँ किन्दै खाऊ भन्दै कराउनु। यसरी काट्ने स्टाइल पनि क्या हेर यस्तो होइन, यस्तो यसरी अनि खाने पुरानो यसरी राखिन्छ क्या, काट्दाखेरि काटिनु हुन्छ। अलिक मजाले भएको छैन रहेछ। अनि पछि यसलाई यो पानी लाउँदै त्यो अब पाक्ने गरी बनाउनु पर्दैन कि यसो गरेपछि चाहिँ। अनि अब यो सिबीको मोइस्चरले नै हुन्छ नि, ग्रेभी ग्रेभी टाइपको हुँदै जान्छ क्या, मिठो हुन्छ। सानो आगो बनाएर चाहिँ रपाउनुपर्छ, फेरि ठुलो आगो भने त डढिहाल्छ क्या। त्यो अलिक रातो रातो भयो नि, त्यो चाहिँ मैले सुरुमा ठुलो आगो नै छोडेँ नि त, त्यही भएर त्यस्तो भयो। हामी चाहिँ खाँदैछौँ नास्पाती। पहिलाकै स्कुल पढ्दाखेरि हामी कति हो त्यस्तै 3-4 समथिङ त्यस्तैमा हुँदाखेरि यस्तो क्या, मेल भन्ने त उँधोतिर त अर्कै खाले क्या, यत्रो यत्रो डल्ला हुन्थ्यो होइन। अनि त्यसलाई यसरी बिचमा यसरी क्या यसरी चिर्दाखेरि यत्रै हुन्थ्यो पनि मेल भनौँ न, उसिनेर अनि बेच्थ्यो क्या। अनि यतिलाई चाहिँ 2 रुपियाँ अनि फेरि यति आधीलाई यसलाई चाहिँ 1 रुपियाँ भन्थ्यो क्या। अनि फेरि हाम्रोतिर मेल त फेरि यस्तै नस्पाती टाइपकै हुन्छ, तर यत्रो यत्रो मात्र हुन्छ क्या। त्यो पाक्दाखेरि पनि अब यो नस्पाती चाहिँ अलिक ठुलो हुन्छ होइन पाक्दा ओर्दा, अनि मेल चाहिँ पाक्दा पनि यत्रै साइजको हुने क्या। अरे हामी त त्यसलाई पो मेल भन्थ्यौँ, यता त यस्तोलाई भन्दो रहेछ भएको क्या। अनि पछि हाम्रो कान्छी काकीलाई सुनाएको थियो नि त, अनि उता तेह्रथुम के कता पो त्यो साइड पनि मेल त त्यसलाई नै भन्दो रहेछ क्या। ठाउँअनुसार चिजहरूको नाम पनि फाल्टै फाल्टै के है। अनि स्कुलको बेलामा के नखाएको चिज पनि खाइने क्या आमा। अनि फेरि त्यो उता तराईतिर जलेबी भन्छ नि, जलेबी नि होला हौ, तर त्यो चाहिँ त्यो पकाउनेवाला जेरी होइन कि फल्ने क्या रुखमा। हाम्रो त्यो चौधरी साथीहरूले लिएर आउँथ्यो क्या। अनि के यो भन्दा जलेबी जलेबी हुन्थ्यो क्या, गुलियो हुन्छ हौ, कस्तो मिठो हुन्छ त्यो नि। आज कस्तो साउन्ड राम्रो सुनेको छ होला क्या, मैले इयरफोन लगाएर। इयरफोन किन्ने बेला भयो अब फेरि क्या गरौँ है, यो केही जे कुरा पनि स्टार्ट गर्दाखेरि आमा यो पनि चाहिने त्यो पनि चाहिने त्यो पनि चाहिने सबै कुरा। म चाहिँ फेरि पहिला क्या मेल भन्दा नस्पाती चाहिँ मिठो लाग्थ्यो। फेरि एक बोटको उता त्यो अस्ति नै लसुनवाला रोपेको साइडमा पनि एउटा बोट छ नि त मेलको, त्यो साइडको चाहिँ फेरि कस्तो मिठो हुन्थ्यो हौ, रातो पाकेपछि त त्यसको बोक्रा पनि रातो हुन्थ्यो, गुलियो क्या। हाम्रा तरकारी कस्ता भयो हेर्नु, यस्तो हुनुपर्छ क्या। अनि हेर्नु है काट्दाखेरि पनि चट्ट काटिन्छ है। अनि अब चाहिँ भएको जति सबै कुरा लाउने, सुरुमा लगाइदिउँ बेसार के यसरी पकाएपछि यो आलु चाहिँ मजाले फ्ल्याट फ्लिट हुन्छ। के भन्छ हो त्यसलाई, फ्ल्याट फ्लिट
मजाले फ्ल्याट मेरो वर्डहरू सुनेर पनि छक्कै पर्नुहुन्छ होला। यो भयो हैन। अब लाइदिन सिबीको तरकारी। यो नि तरकारी जे पनि पकाउँदाखेरि क्या सानो आगोमा बिस्तारै पकायो भने मिठो हुन्छ अरे बजुले त्यस्तो भन्छ। तर कुनै बेला त यस्तो हतार हुन्छ हैन, अनि ठुलो आगोमा फटफट पकाइदियो। तर हो पनि जस्तो लाग्छ कुनै बेला चाहिँ अब यता तरकारी योहरू भुट्दै गऱ्यो अनि अब प्याजहरू यसमा चाहिने मसलाहरू कहिलेकाहीँ त रेडी बनाउन अलिक टाइम लाग्छ नि, अनि सानो आगो बनाएर त्यो चाहिँ छोडिदिइरहेको हुन्छ कि साँच्चै चाहिँ मिठो हुन्छ क्या त्यसरी पकाएको। त्यो म पनि यसलाई पनि सानो आगो बनाएर पकाउँछु, आज पनि ढिलो बनाएर छोपिदिनु ल फेरि। यो चाहिँ छोप्दै पकाउँदै छोप्दै घरिघरि चलाउँदै सानो आगोमा बनाउने ल। यसलाई चाहिँ अब सानो आगोमा छोप्दै पकायो भने चाहिँ नि यसकै मोइस्चरहरू अनि यसको पसिना पनि हुन्छ नि त, अनि पानी एड गर्नु पर्दैन क्या। पानी एड गरेपछि चाहिँ अर्कै खाले उभइहाल्छ क्या टेस्ट। सो अब लम हामीले अदुवा लसुनको पेस्ट यति लम, अनि लगम जिरा धनियाँको धुलो, अनि लगम अलिकति धुले खोर्सानी, अनि चलाइदिउँ। त्यसरी यो किचनमा अब के खानाहरू बनाउँदा हुन्छ नि यति लाउँदा ठिक्क हुन्छ होला भन्ने टाइपको मेजरमेन्ट आफै आउनु पनि सुपर नेचुरल पावरै होला कि अरे। यो चाहिँ अलरेडी फ्राइड हो कि, अनि तपाईँहरूको चाहिँ फ्राई गरेको छैन भने चाहिँ नि सुरुमा आलु फ्राई गर्नुभन्दा अगाडि चाहिँ यो फ्राई गर्नु, निकाल्नु, अनि त्यसपछि आलु फ्राई गर्नु होइन, अनि फेरि पछि एड गर्नु। नत्र त्यही आलुसँगै भइराख्दा पनि केही फरक चाहिँ पर्दैन। मैले चाहिँ अस्ति नै फ्राई गरेर राखेको थिएँ क्या, इजी पिजी लेमन स्क्विजी हुन्छ क्या पछि पकाउँदाखेरि। अरे धेरै पकायो क्या हौ तरकारी, धेरै त भएन होइन 4 जनाको लागि यस्तो धेरै। तर अर्को तरकारी पकाउँदिनँ म, अर्को तरकारी हुँदा नि हिजोको छ कि त्यही त्यो र यो खाना भइहाल्छ नि भनेर मैले चाहिँ दालहरू नबनाएँ क्या। अहिले भने नि अङ्कलले खाने होइन, हामीले खान्छौँ त्यही पनि पकाएन किनभने हिजोको पनि छ नि त, किन खेर फाल्नु होइन। अनि टमाटर एड गर्ने। अघि मेरो आगो चाहिँ सानो नै छ है, धिमी आँच भन्छ नि। झन् यो मसलाहरू लगाएपछि त झन् ठुलो आगो बनाउनै हुँदैन कि, झन् डढिहाल्छ। अब पानी अलिअलि लाउँदै पकाउँदै गऱ्यो भने चाहिँ इट्स ओके होइन, तर म चाहिँ पानी नलाई पकाउँदैछु नि त, गएर फेरि छोपिदिएँ। See how good it looks. Oh my god. साजमा चामल राई चाक्दिन अलिकति। गुड। तर एकछिन टमाटर अझै मजाले पाएको छैन कि, पाक्न त पाक्यो अलिक यो पनि बिलाउने गरी भनौँ न, छोप्दिउँ फेरि। सिए मेरो आगो चाहिँ त्यत्रो छ है, होल टाइम मैले यत्रै आगोमा पकाइरहेछु। मेरो चाहिँ पुरा कस्तो टाउको दुखिरहेछ क्या आज, राति यस्तो बिम्झेको थिएन, अनि यस्तो है राति यस्तो बिम्झेको थियो कि यस्तो गर्मी भइरहेको थियो। मैले चाहिँ फेरि हाम्रो कोठाको फ्यानहरू सबै थन्काइदिइसकेँ क्या, जाडो सुरु भयो नि त, अनि फ्यान खोलौँ भनेको पनि थिएन, अनि त्यही भएर मेरो टाउको साइडको चाहिँ झ्याल खोलिदिएको थियो नि त, त्यो अनि हावाले हानेर यस्तो टाउको दुखिरहेको थियो। धनियाँ पनि अलिकति लगाइदिउँ भनेर धनियाँ नै धोइदिएको नि। साँच्चै मेरो चपिङ स्किल कतिको दामी छ। त यसरी पक्रेर चाहिँ काट्छ नि त्यसरी चाहिँ आउँदैन क्या मलाई, लाइक यो समात्नु चाहिँ क्या, सो यसरी नै समातिदिन्छु। मेरो चपिङ स्किललाई रेट गर्नु हेरे क्या कमेन्ट सेक्सनमा, 10 मा कति पोइन्ट दिनु चाहनुहुन्छ मेरो कटिङ स्किललाई। अन्त सानो छुरी हुन्छ नि, सानो त्यो चाहिँ प्रायः फ्रुट काट्ने नाइफ
भन्दो रहेछ हैन। अनि त्यसले नै तरकारीहरू काटिरहन्छ कि यस्तो अप्ठ्यारो लाग्छ, त्यो हेर्दै अप्ठ्यारो लाग्छ क्या मलाई। कसरी काट्नु मलाई टिक्लिक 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 गर्दै काट्छ कि। ओ माई गॉड, नट माई थिङ। म त त्यो छोरी दिएर कसैले किचनमा काम गर्न लाग्यो भने म त बियोस हुन्छु होला। फाइनल कस्तो मिठो बास्ना आइरहेको छ। यमी यमी यमी। साइना इज काइन्ड अफ गुड सेफ त नगर्ने, पकाउने भात पनि पकाउने अरे। हेर्नु है मेरो तरकारी, आलु सिमी अनि झिङ्गे माछाको तरकारी। धनिया पनि लगाइदिएँ ल, यतिकै होस्। धनिया चाहिँ चलाउँदिनँ, भरे खाने बेलामा चलाउने। सो मैले ग्यास अफ गरिदिएपछि बाई बाई। मेरो अङ्कल र काकी चाहिँ फेरि उता बाहिर जानुभएको छ क्या काम परेर। सो आउनुहुन्छ अनि मात्र खाना खान्छौँ। यतिकै भइरहेको छु। अब चाहिँ फेरि यो यतिकै राख्ने, छोप्यो भने फेरि कस्तो नराम्रो हुन्छ क्या। यतिकै भइरहेको छु, बरु पछि तताउने खाने। है त सेयु भरे खाना पस्किँदै गरेको भिडियोमा यस्तो पुछि पनि दिउँ होइन। सबै उछिटिरहेछ। कतिको चाहिँ यसरी खाना पकाउँदै पुस्दै गर्ने बानी हुन्छ, कतिको चाहिँ यसरी पकाइसकेर पुस्ने बानी हुन्छ। मेरो चाहिँ दुइटै बानी छ। कहिले पकाउँदै पनि पुछिरहन्छु, अति धेरै उछिट्यो यता फोहोर भयो भने चाहिँ पुस्दै पकाइरहन्छु, यसरी अलिअलि मात्रै। आज त त्यस्तो धेरै फोहोर भएको छैन नि त, त्यही भएर पकाइसकेर पुस्छु कहिले चाहिँ। अब जुठो भाँडा पनि गरिदिउँ होइन। यसमा चाहिँ सुरुमा के यो साबुन के अरे के थियो त्यो उको नामै बिर्सेँ त्यतिका। चाहिँ भने यो कालोवाला साबुन त त्योले निकालेको थियो नि त। अनि त्यो आउने बित्तिकै बा यो साबुनले कस्तो राम्रो हुन्छ ब्ला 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 भनेर अनि चलाएन। अनि अरू ब्रान्डहरूले पनि निकाल्यो क्या यस्तो कालोवाला। अनि पछि चाहिँ फेरि थाहा हुँदै गयो कस्टमरहरूलाई, लाइक हात कालो हुने के हुने। त्यसपछि फेरि चलाउनै जरो क्या। यो चाहिँ धोनीको होला, धोनीले पनि पछिबाट यो कालो निकालेको थियो क्या। अस्ति नै यो साबुन किन्दाखेरि त अर्को बिमहरू थिएन क्या, भिन्की बिम भन्छ थिएन। अनि यहीले कालो। अनि यहाँको चाहिँ पानी बसाउने बित्तिकै यो भाँडा यसरी कालो हुन्छ कि। अनि यो लाउनै पर्छ यो स्टिल जुस। अनि भाँडासाँडा खिएर नलाम भने पनि कालो देखिने, लाम भने पनि भाँडा खोज्ने। त्यसो टाउ दुखेको साँच्चीको दबाई खाइदिन्छ म त। कस्तो छ यो टाउ दुख्यो भने नि दबाई खाएन भने यतिकै दुखी निकै हुँदैन कि, दुखिबस्छ। अनि दिनै खराब भइसक्यो क्या, दबाई खाइदियो। त दबाई सानोदिनो टाउको दुख्दाखेरि दबाई खानु राम्रो त होइन भन्छ होइन। त्यही पनि अब दिनै खराब गरेर के बस्नु, एक बारको जिउ। सोमबारे औँसी हो खेली जाउँ देउसी। ओहो हो, यसपालि हामी पुरा तिहारमा भैलेनी खेल्ने सल्लाह गरेछौँ। तर कति 4-5 वर्षै भयो क्या, जहिले खेल्नुपर्छ ल यो साल, खेल्नुपर्छ ल यो साल भनेको चाहिँ कहिले सक्सेस चाहिँ हुँदैन क्या। यसपालि पनि हेरौँ, साथीहरू नै पुग्दैन, टिमै पुग्दैन। त्यही भएर कुनै टाइममा चाहिँ नि धेरै साथी हुनु पनि राम्रो जस्तो लाग्छ क्या। यसरी त्यति ग्रुपमा उ गर्ने कुरामा चाहिँ साथी नै हुँदैन। आफ्नो एउटा साथी चाहिँ ऊ र म मात्रै खेल्नु जाऊँ, कसरी जानु त। फुच्चाफुच्चीहरू बच्चाहरू हुन्छ नि, अनि उनीहरू चाहिँ अब त के अरे लक्ष्मी पूजा पनि स्टार्ट भएको हुँदैन, 2-3जना भएर आउँछ नि, भैलानी भन्ने टाइपको। त्यसरी नै जानु भयो नि, के गर्नु। लेट्स सी। अनि मैले त खाना पसेको पार्टमा ब्याक हुन्छु है भनेको थिएँ, मैले त बिर्सेछु क्या भिडियो खिच्ने। अनि हामी चाहिँ खानाहरू खाइसकेर छ्यामालाई घुमाउनुको लागि यता भक्तपुर दरबार स्क्वायर आएको थियौँ क्या। अनि के भन्नु न, ठ्याक्कै मदन कृष्ण श्रेष्ठ ज्यूको भिडियो सुट हुँदै रहेछ क्या। यहाँनिर चाहिँ प्रायः कहिलेकाहीँ भेटिरहन्छ कि कसको भिडियो सुटहरू। सो इन पर्सन मैले सेलिब्रिटीहरू त्यति देखेको छैन क्या। अनि उहाँलाई देखेँ, ओ माइ गॉड कस्तो खुसी लागेको थियो नि। दसैँ आयो, दसैँ सफा हुँदै रहेछ।
सब मन्दिरहरू सफा गर्छ अरे दसैँमा। सब यो के ध्वजा कि समथिङ के भन्छ त्योहरू पनि फेर्छ अरे। सो त्यो स्टार्ट भएछ दसैँ भाइब्स छन् के अरे भक्तपुर। अनि यो सन्नी डेमा चाहिँ क्या आकाशहरू चाहिँ यस्तो राम्रो देखिने होइन सिनहरू चाहिँ, तर गर्मी चाहिँ यस्तो हुने कि हिँड्नै नसकिने क्या, यस्तो गर्मी थियो यो दिन पनि। खतरा नेवारी सेट चाहिँ मैले तर कहिले खाएको छैन। मिठोवाला यो हेर्नु कस्तो छ, सापु मिर्चा खानु आएको त्यही भएर दुई प्लेट। यस्तो खाएर मोटो हुनु पनि हामी नेवारको ज्वाइन त होइन, त्यही पनि खाइदिएको अरे। अलिक टाढो टाढो राख्नु पर्यो। कति सानो ढुङ्गा लिएको क्या तिमीले? सानो ढुङ्गा भयो क्या मेरो लागि जाने। तिमीले सकायो जाने सबै सकायो, सानो भयो क्या ढुङ्गा। हल्यो ओके ओइ सिट ल्या ए दुईटा पठाउन सक्छ नि त होइन। ओके ओके अब कस्तो दुईवटा ओके थुक्क सानो ढुङ्गा हो। ए दुईचोटि पाउँछ त्यसरी बाटो मान्छे। अरे वाह ओके ओके अब कस्तो? अब तिनटा समात्ने तिनटा र तर हाम्रो अर्कै खाले हुन्थ्यो नि, हल्यो जस्तो रहेछ तिमीहरूको। ओके ओके अब यस्तो चाहिँ पाइदिए सिट भन्दा थाहा छ हाम्रो यस्तो होइन, यस्तो होइन 1 2 होइन यस्तो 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 होइन सिट झऱ्यो। ए तिमीहरूको जिप पाइदियो हुँदो रहेछ। अनि हाम्रो अर्को मेम्बर भयो एड भएछ ल। अनि युट्युबर हो मेरो पनि युट्युब हेर्नु ल, म यो भिडियो युट्युबमा हाल्छु ल। मेरो टर्न कस्तो हो किन हौ? 4वटा होइन मेरो 4वटा माथि म मेरो आफ्नै ढुङ्गाले राति पनि यसलाई चाहिँ बाहिरको स्वर छ हेर न त्यहाँ। के गरेको काली जिना जिना यहाँ बस्न सक्दैछन् ढोका गाडी यही रहेछ। मैले कतिखेरदेखि यहाँ बस्यो भन अहिलेदेखि लौ चिसो म्याटमा बस्दिरहेछ नक्कली। म त छैन होला सोचिरहेको थिएँ क्या। यहीँको बसिरहेछ मेरो काली त। म नि लु हिँड माम खानुपर्छ।